अहिले नेपाली भइसक्यो, नेपालीको मम्मी छ हजुर, नेपाली मम्मी भइसक्यो, नेपालीको दादी छ, नेपाली भाइ दाजु छ, सब म नेपाली भइसक्यो। हामी अर्को मान्छेले हो नेपाली काले नेपाली काले यस्तो बोलेर हजुर म मेरो फेसबुकबाट कति इन्टरभ्यू दिइसक्यो, एउटा क्लबको मिडियासँग कुरा गर्यो हेल्पको लागि सबै, बट अहिले के आएको छैन, दुःख लाग्छ, एकदम दुःख लाग्छ। क्लबबाट मनाङबाट कति एक गोल मात्रै गऱ्यो, अनि कति गेम जित्यो, धेरै गेम जित्यो, हारियो कति, दुई गेम मात्रै हारियो, कति 20 को 30 गेम खेलिसक्यो अनि दुई गेम मात्रै हारियो, सबै जित्यो, अहिले घर फर्किने समस्या छ हजुर। हातमा पैसा छैन, 7 महिना घरमा बसिरहेको, गेम खेलेकै छैन, फुटबल छैन, हात नेपालीको खेलाडी घरमै बसिरहेको, मम्मी ड्याडीसँग छ, हामी के थाहा छैन, बट हामी विदेशी यहाँबाट यहाँ आएको नि, क्लबबाट सबै आउँछ, लकडाउन अगाडि नै क्लब खानाको लागि रुमको लागि सबैको लागि क्लबबाट आउँछ। अहिले गेम छैन, फुटबल छैन, 8 महिना भइसक्यो नि, पालि धेरै मान्छेले हेल्प गर्नुहुन्छ खानाको लागि। अहिले हाम्रो समस्या के हो, रुम भाडा के हो, रुम भाडा हजुर, अहिले ठुलोको समस्या रुम भाडा, भिजाको लागि अनि घर जानुको लागि टिकटको लागि यो समस्या छ। अहिले नेपालमा बसेको एकदम फिल यस्तो फिल्डमा अर्को देशमा आएको छैन, आफ्नै आफ्नै गाउँ आफ्नै सबै नेपालमा बसेको एकदम राम्रो फिल भइरहेछ। बिहे अहिले कुरा गर्छ नेपालीसँग बिहे गर्ने, अहिले हजुर हजुर मन छ। नमस्कार दर्शकबिन, म मेजर नामदुङ र आज गेस्ट होस्टको रूपमा चाहिँ मैले सरोजजीको अनलाइन टिभी नेपालमा आएको छु, र आज चाहिँ हामीले विदेशी खेलाडीहरू जो नेपालमा फुटबल खेल्नु आउनुभएका र हामीलाई चाहिँ अथवा मलाई चाहिँ पर्सनली के लाग्छ भने उहाँहरू नेपालमा रोजगारीको लागि फुटबल खेल्नु मात्र पक्कै पनि आएका होइनन्, उहाँहरूले विदेशमा भएका स्किललाई नेपालको खेलाडीहरूसँग मिक्स गरेर अझ नेपाली फुटबलको डेभलपमेन्ट गरेर पक्कै आउनुभएको। तर जब नेपालमा विश्वभरि नै पेन्डामिक कोरोना महामारी फैलियो, त्यस पश्चात चाहिँ नेपालमा पनि हरेक क्षेत्र स्टप भइरहेको समयमा पक्कै पनि फुटबल पनि बन्द भयो, त्यस पश्चात चाहिँ उहाँहरूको नेपालमा बिचल्लीमा परेको अवस्था सबैलाई थाहा छ। र केही समय अगाडिदेखि हामी यहाँहरूलाई उहाँलाई चाहिँ राशनको रूपमा चाहिँ गसिप नेपालको मेजर नामदुङ मेरो टिम लगायत विभिन्न सङ्घ संस्थाले गरिरहनु भएको छ, तर हामीले चाहिँ उहाँलाई ती राशन मात्र उहाँको समस्या छैन, र अहिले चाहिँ उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको उहाँहरूको बसेको घरको रेन्ट र धेरैको भिजा रिन्यु अथवा उहाँको भिजा सकिरहेको छ, र धेरै मात्रामा चाहिँ आफ्नो राष्ट्र फर्कन चाहनुहुन्छ। र हामीले पनि हाम्रो विदेशमा रहेका आफ्ना दाजुभाइ अथवा दिदी बहिनीहरूको त्यस्तो पीडादायक भिडियोहरू हेर्दा पक्कै पनि हामी भावबिल हुन्छौँ नौ, र उहाँहरूको पनि यस्तै भिडियोहरू उता उहाँहरूको देशमा हेर्दा पक्कै पनि उहाँलाई पनि एकदमै नरमाइलो अथवा भावबिल भएको हामी देख्नु नै सक्छौँ। र फुटबल भने अथवा खेल भनेको राष्ट्रलाई चिनाउने, हामी जब नेपालमा विदेशी भूमिमा सिल उठाउँदा अथवा जित्दा अथवा नेपालमा पनि विभिन्न आफ्ना मन परेको क्लबहरूले चाहिँ सिल उठाउँदा हामी गौरवान्वित हुन्छौँ, यो मन त मेरो नेपाली हो अथवा आफ्नो क्लबलाई सम्झाउनसाथ हामी एकदम गौरवान्वित हुन्छौँ। तर यो फुटबल अहिले उहाँहरूको अवस्था देख्दा चाहिँ हामी भविष्यको नेपालमा जो उहाँलाई रोल मोडल मान्नुहुन्छ जुन अहिलेका स्टार खेलाडीहरूलाई, र उहाँको यस्तो अवस्था देख्दा पक्कै पनि नेक्स्ट जेनेरेसनले यो फुटबललाई आफ्नो क्यारियर त पक्कै बनाउनुहुन्छ जस्तो लाग्दैन। यसको लागि भए तापनि उहाँहरूको केही न केही उद्धार अथवा उत्थान गरिदिउन भनेर हामीले यो कदम चालेका छौँ। र आज चाहिँ मैले अनलाइन टिभी नेपालमा चाहिँ यी विदेशी खेलाडीहरू जसले चाहिँ नेपालमा रोजगारी मात्रै गर्नुभएको छैन, उहाँहरूले पक्कै उहाँहरूको स्किलले गर्दा चाहिँ यहाँहरूको नेपालीहरू स्टारहरूको दुईवटा देश विदेशका खेलाडी र नेपालका खेलाडीहरूको सम्मिश्रणले चाहिँ पक्कै पनि नेपाली राष्ट्रिय अथवा चाहिँ लिग घरेलु लिग खेलको केही न केही
उत्थान चाहिँ भएको जस्तो लाग्दछ र उहाँहरुको पीडा चाहिँ आज तपाई समक्ष म पस्किँदै छु। त्यै नमस्ते दाइ, तपाईको आफ्नो परिचय थोरै दिनुस् है, मलाई त थाहा छ तपाईले बुझ्नु। मेरो नाम फ्लोरेन काउरा, फुटबल प्लेयर फ्रम आइभरी कोस्ट। आइभरी कोस्ट टाइममा चाहिँ नेपालको मना मर्सानलीबाट स्ट्राइकर डिफेन्डर हजुर, कति चार वर्ष भयो नेपालमा भयो, चार वर्षमै हामीले भन्दा नेपाली स्पष्ट बोल्नुहुन्छ है, अलिअलि मात्रै बोल्छ धेरै। उहाँको चाहिँ नाम शुभ नाम हजुरको? नो नेपाली, नो नेपाली, नो नेपाली, नो। उहाँको नाम चाहिँ भन्नुहोस् तपाईले। एक्वेम बातेलेमी आन्द्रे, एक्वेम आन्द्रे, एक्वेम सरस्वती क्लब, सरस्वती क्लब, डिफेन्डर, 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 फ्रन्ट क्याम्रोन, कम्बोनियस, यस फ्रन्ट क्याम्रोन। अलि पछिल्लो समयमा गेम भएको छैन है, कति आठ महिना भयो, आठ महिना भयो गेम भएको छैन हजुर। जस धेरैजना चाहिँ तपाईँहरू आफ्नो घर फर्कन चाहनुहुन्छ, कति दस पन्ध्र फर्किए फर्कियो, फर्किनु भयो, हामी कति कतिजना बाँकी छ त अहिले, अहिले घर फर्किने समस्या छ हजुर, हातमा पैसा छैन, हातमा हातमा पैसा छैन, आठ महिना घरमै बसिरहेको, गेम खेलेकै छैन, फुटबल छैन, मेन्टल्ली डिप्रेसन हुने टाइपको भयो कि भएन, सधैँ फुटबल छुने, फुटबल खेल्ने होइन व्यक्ति यसरी एक्कासी फुटबलबाट टाढा हुँदाखेरि मनमा त नराम्रो फिल भएको होला नि पक्कै है? अहिले यस्तो यस्तोमा भएन, टेन्सन टेन्सन छ, तनाव छ, बट डिप्रेसन छैन, हामी घरबाट एक्सर्साइज गर्नुहुन्छ, मर्निङमा वर्कआउट गर्नुहुन्छ, बेलुका वर्कआउट गर्नुहुन्छ, अनि टिभीमा टिभीमा फुटबल हेर्नुहुन्छ, यस्तो मात्रै काम छ अहिले। तपाईँहरूको जस्तो अरू धेरैजनाको यस्तो सबैको समस्या यही होला, सेमै सबै समस्या छ अहिले, सबै खेलाडी नेपालमा खेलेको नि समस्या छ अहिले, सबैजना समस्या छ अहिले। जस्तो हामीले पर्सनली पनि नेपालका क्रिकेटर अथवा राष्ट्रिय स्तरको खेलाडी क्याप्टनहरूसँग मैले सबैलाई भेटेँ होइन, जस्तो कतिले चाहिँ उहाँले चाहिँ आफ्नो भाव अथवा आफ्नो कुरा बाहिर राख्न चाहनुहुन्न होइन, तर नेपालमा चाहिँ के भन्दाखेरि ए डिभिजन खेल्ने खेलाडी मात्र खेलाडी सोच्नुहुन्छ, तपाईँ जस्तो धेरै हुनुहुन्छ होला नि त ए डिभिजन, बी डिभिजन, सी डिभिजन खेल्नेहरू पनि होइन, सबैको अहिले यो सिमिलर समस्या है। सब हामी हामी विदेशी यहाँ खेल्यो भने सबैजना समस्या छ, नेपालीको खेलाडी घरमै बसिरहेको, मम्मी मम्मी डाडीसँग छ, हामी के थाहा छैन, बट हामी विदेशी यहाँबाट यहाँ आएको नि क्लबमा क्लबबाट सबै आउँछ, लकडाउन अगाडि नै क्लब खानाको लागि, रुमको लागि, सबैको लागि क्लबबाट आउँछ, अहिले गेम छैन, फुटबल छैन, आठ महिना भइसक्यो नि क्लब फेरि क्लब पानी समस्या छ, गाह्रो छ अहिले, समस्या छ, फुटबल छैन, सबैजना गाह्रो छ अहिले। त्यस्तो तपाईँलाई यस्तो समस्यामा हामी आफै यहाँ नेपालमा मेरो आफ्नो घर परिवार मेरो आफ्नो यो देश भए तापनि मलाई नै गाह्रो छ, पक्कै पनि तपाईँले भने तपाईँलाई झन् गाह्रो, न यस्तो पीडामा न आफ्नो फ्यामिली छ न आफ्नो देश छ होइन, पक्कै मनमा पीडा होला, त्यस्तो सहयोग त कस्तो पाउनु भएको छ नि नेपाली दाजुभाइ, कस्तो लाग्छ तपाईँलाई अहिले? नेपाली दाजुभाइ राम्रो लाग्छ, हेल्प गर्नुहुन्छ, सब दिनमा कल गर्छ, दाइ बाई खिच्छ, सन्चै हुनुहुन्छ, खाना खानुभयो, के समस्या छ कुरा गर्नु छ, खानाको समस्या हेल्प गर्नुहुन्छ, हजुर, गोसिप नेपाल, गोसिप नेपाल टिम, एरो, हजुर, सब नेपाली धेरै धेरै मान्छेले हेल्प गर्नुहुन्छ खानाको लागि। अहिले हाम्रो समस्या के हो, रुम भाडा, के रुम रुम भाडा, हजुर हजुर, अहिले ठुलोको समस्या रुम भाडा, भिजाको लागि, अनि घर जानुको लागि टिकटको लागि यो समस्या छ अहिले। यस्तो यो समयमा तपाईँहरूको आफ्नो घर परिवारसँग कुरा चाहिँ भइरहन्छ होला? कुरा भइरहेछ, कुरा भइरहेछ, हामी हामी घर घरबाट आएको नि, हामीबाट फ्यामिली हेल्प गर्छ, दाइ भाइ बहिनी छ, भाइको बहिनी भाइ अनि बहिनी स्कुल फिस हामीबाट यहाँबाट खेलेको स्यालेरी पाएपछि नि घरमै पठाउने, अनि बहिनी भाइको स्कुल फिस पठाउने। अहिले यस्तो यस्तो गाह्रो छ, आठ महिना भइसक्यो, फुटबल छैन, पैसा आएको छैन,
अनि कसरी पठाउने पैसा कसरी चलिरहनु भएको छ त मान्छेले खाना खाएर मात्रै त पोसिबल हुँदैन होइन अब कति आउने कुराहरू हुन्छ जस्तो कहिले पकेट मनी चाहिन्छ कहाँ जाँदाखेरि अथवा गाडी चढ्दा होस् कि अथवा सानो केही सिम रिचार्ज कार्ड किन्दा होस् कि अथवा यी नेटको लागि यो कुरा चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ अब हामीले सबै त सकिरहेको छैन जस्तो खानाको बाटो हेरिरहेको छौँ होइन त्यो बाँकी कुरा चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँ यो कुराको साथीसँग कुरा गर्दैछ पहिलाको दुई तिन महिना अगाडि नै मम्मीलाई थोरै पैसा पठाउँछ नि बट अहिले के छ मम्मी पानी गाह्रो छ अहिले दाइसँग भाइसँग अनि साथीसँग कुरा गर्दैछ अहिले भाइले हजार दुई हजार दिनु भाइ यस्तो सपोर्ट गर्नेछ हामीसँग साथी फुटबलको साथी नेसनल टिममा अहिले छ अनि क्लबबाट खेलियो नि साथी छ यो हेल्प गर्दैछ थोरै थोरै पैसा दिन्छ अनि तपाईँहरूको आफ्नै सँगै खेल्ने साथी सर्कलको व्यक्तिहरूले हजुर उहाँलाई नै गाह्रो भएको अवस्था पनि केही न केही दैनिक खर्चको दिइरहनु भएको हजुर हजुर यसरी सहयोग गर्दा चाहिँ खुसी लाग्छ खुसी लाग्छ साथी भयो दाजुभाइ भइसक्यो अनि राम्रो भइरहेछ राम्रो सँगै खेल्यो त्यो फुटबल छ सँगै बस्ने खुसी लाग्यो रमाइलो गर्ने अहिले फुटबल छैन गाह्रो भएपछि नि दाजुभाइ नेपाली म विदेशी दाजुभाइ नेपाली कल गर्दैछ बिहान कल गर्छ भाइ दाइ के छ खाना खानुभयो छैन ल कता छ म अहिले सबैजना गाह्रो छ बट म घरमै छ मम्मी छ दाइ छ अलिकति छ मसँग म यो पठाउने अनि तिमी हेल्प गर्नु पर्छ खानाको लागि रिचार्ज कार्डको लागि नेटको लागि यस्तो अनि घरबाट मम्मीसँग कुरा गर्ने यस्तो जस्तो अङ्ग्रेजीको चाहिँ अलिकति मलाई उहाँको समस्या तपाईँबाट सुन्नु पऱ्यो उहाँले अलिकति अङ्ग्रेजी पनि नेपाली पनि त्यति राम्रोसँग फ्रेन्च मात्रै बोल्नु हुँदो रहेछ मलाई फ्रेन्च आउँदैन होइन हजुर जस्तो उहाँको मेन समस्या चाहिँ के छ उहाँको थोरै बताइदिनुहोस् यी डेमन के त प्रब्लम त सिकी या कम प्रब्लम आलिया लाग्छ क Non, mon problème, c'est un problème de billet d'avion d'abord, un problème de loyer, un problème de ça. Vous avez dit que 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 vous avez कति दुई हप्ता भइसक्यो भिजा सक्यो पैसा छैन रिन्यु गर्नुहुन्छ यतिकै बसिरहेको खण्डमा अझ समस्या अर्को जटिल समस्या हुने रहेछ है हजुर अहिले भिजाको लागि टिकटको लागि अनि रुम भाडाको लागि समस्या अहिले खानाको लागि तपाईँको अस्ति नि कति धेरै दिइसक्यो नै घरमै छ हजुर यो बाहेक चाहिँ तपाईँको के समस्या छ यो बाहेक अहिले कि मेन समस्या यही हो भिजा मेन समस्या भिजा टिकट अनि रुमबाट मेन समस्या यो मात्रै हजुर यो समस्या कहाँ कहाँ सुनाउनु भयो तपाईँलाई पक्कै पनि खेलकुद परिषदमा भन्नुभयो होला विभिन्न मिडियामा सरकारी हुन त क्लबको चाहिँ दोष म दिन्न होइन अघि भनिसक्नु गरिब छ होइन एन्फाले पनि हुन त पहिला त्यो पठाउनु टाइममा तपाईँको ठाउँमा भयो उहाँको पनि गल्ती त छैन होइन अहिले पनि भनिरहनु भएको होला नि तपाईँले यो हामीलाई यस्तो समस्या छ भनेर के भन्नुभएको छैन कसैलाई भन्नुभयो अब पहिलाको तिन चार महिना अगाडि नै एन्फाले सबै कलरी एउटा चारमा पठाउने घरमा बट यो टाइममा हाम्रो देशमा कोरोना छ कसरी फर्किने अनि हाम्रो देशमा यो टाइममा लकडाउन छ हो एयरपोर्ट खुलेको छैन बट अहिले सबै खुल्यो अस्ति एन्फाबाट कुरा गऱ्यो बट अहिले के आएको छैन एन्फाबाट के आएको छैन क्लबबाट के आएको छैन अर्को गाउँ त्यो टाउनबाट इन्टरभ्यू दिइसक्यो नि के आएको छैन जस्तो मनमा दुःख लाग्दैन जस्तो तपाईँले मनाङबाट गोल हाल्दा अथवा भिन्न ठाउँमा जानुभयो होइन लिग जित्दाखेरि यति फ्यानहरू होइन खुसी हुन्छन् क्लबले पनि वा वाइ भन्छ यस्तो सिचुएसनमा अलिकति त केही न केही उहाँले बोलिदिनु पर्ने हो नि त यसरी चुपचाप बस्दा त पीडा त हुन्छ होला है भन्नु क्लबबाट दुःख लाग्छ दुःख लाग्छ यस्तो टाइममा कति चार महिना खेलेको छ नि लिग खेल्यो जेम जित्यो हारा गोल्ड कप जित्यो बुढा सुब्बा गोल्ड कप जित्यो हजुर
यस्तो काम गरियो पर्छ नि अनि अहिले थाना भइसक्यो नि के कुरा छैन क्लबबाट फ्यान्सको के सबै कति म मेरो फेसबुकबाट कति इन्टरभ्यू दिइसक्यो एउटा क्लबको मिडियासँग कुरा गऱ्यो हेल्पको लागि सबै भयो अहिले के आएको छैन दुःख लाग्छ एकदम दुःख लाग्छ क्लबबाट रिग्रेट फिल हुँदैन कहिले काहीँ मैले फुटबलर केरे चुज गरे भनेर चाहिँ रिग्रेट फिल हुँदैन ड्रिम फुटबलर अब फुटबल छैन दुःख लाग्छ फुटबल आयो पर्छ नि खुसी लाग्छ रमाइलो गेम खेल्नु पर्छ खुसी लाग्छ रमाइलो गर्ने अनि चाहिँ अहिलेसम्म चाहिँ मनाङबाट कति गोल कति गर्नुभएको तपाईँले म मनाङबाट एक गोल मात्रै हाल्ने डिफेन्डरको मनाङबाट कति एक गोल मात्रै गऱ्यो अनि कति गेम जित्यो धेरै गेम जित्यो हारियो कति दुई गेम मात्रै हारियो कति बिसको तिस गेम खेलिसक्यो अनि दुई गेम मात्रै हारियो सबै जित्यो कति हारा गोल्ड कप फर्स्ट प्राइजमा जित्यो लिगमा थर्डमा आएको नेपालमा फुटबल अत्याधिक मात्रामा मन पराइन्छ होइन जस्तो मनाङ अझ मनाङ म पनि मनाङको कुनै समय डाहार्ड फ्यान र उसको जर्सी लगाएर पनि फिल्ममा हेर्नु जान्थेँ होइन थ्री स्टारसँग अथवा क्लब हुँदाखेरि यो भिडियो हेरेर होइन सबै क्लब नजरौँ त भिन्न क्लबमा जानुभयो होइन फुटबल प्रेमीहरूले चाहिँ होइन फुटबल फ्यान्स जस्ट अनलाई फुटबल फ्यान भनौँ होइन फुटबल फ्यानहरूले चाहिँ फ्लोरेन जस्तो हाम्रो आन्द्रेजी हुनुहुन्छ त्यस्तो तपाईँको धेरै साथीहरू हुन्छ उहाँलाई यो पक्कै हामीले आशा गर्छौँ अथवा उहाँसँग अनुरोध पनि गर्छौँ होइन फुटबलको भविष्यको लागि भए पनि केही न केही उहाँको लागि उद्धारको लागि पहल गरिदिनुहोस् हामी भन्छौँ होइन लेखेर हुन्छ कि बोलेर हुन्छ कि आफूले सकेर हुन्छ होइन दिएर सकेर हुन्छ उहाँले तपाईँलाई होइन पर्सनल्ली भेटेर अथवा हाम्रै मिडिया मार्फत होइन सामान्य गरेर सहयोग गर्ने चाहनेहरूले चाहिँ के भन्नुहुन्छ अहिले यो भिडियो अनलाइनमा आउँछ नेटमा आउँछ मिडियामा आउँछ सबै फुटबल फ्यान्सको हेरो पर्छ नि हामीबाट हामी नेपालमा आएको फुटबल खेल्यो पछि नि खुसी लाग्यो रमाइलो गऱ्यो बट अहिले त नभयो नि हाम्रोबाट हेल्प गर्नुपर्छ कति धेरै होइन कति फुटबल फ्यान्स छ नेपालमा धेरै फुटबल फ्यान्स छ अनि हामी हाम्रो समस्या के हो अलिकति हेल्प गर्नुपर्छ यो सुगन दाईले थोरै हेल्प गर्यो यो थोरै हेल्प गर्ने यो थोरै हेल्प गर्ने फुटबल फ्यान्स एमएमसीको फ्यान्स थ्री स्टारको फ्यान्स मचिन्द्राको फ्यान्स होइन अल फुटबल अल नेपाली फुटबल फ्यान्सको हेल्प गर्नु त हाम्रोको समस्या फ्लाइट टिकटको लागि भिजाको लागि अनि रुम भाडा तिर्नुपर्छको लागि अनि घर फर्किनुपर्छ अनि फेरि फुटबल आयो पर्छ नि हामी आउँदैछ अनि सँगै खेल्ने सँगै इन्जोय गर्ने फुटबलको लागि औ त तपाईँको भविष्यको योजना चाहिँ के छ गेम त सधैँ त यस्तो पेन्डामिक यस्तो खेले नहोला होइन यो पेन्डामिक सकेपछिको भावी योजनाहरू के छ तपाईँको बुझेन अब प्लान हुन्छ नि फ्युचर प्लानिङ के छ प्लान अहिले नेपालै बस्ने हो सधैँ ओ पहिलाको मेरो सधैँ नेपालमा सेटल गर्ने नेपालमा बस्ने अनि अहिले पेन्डामिक आयो पर्छ नि फुटबल छैन यस्तो गाह्रो छ अहिले घर फर्किने एक दुई महिना बस्ने फेरि आउने नेपालको केले चाहिँ तान्यो तपाईँलाई त्यसरी यहाँ नेपालमै बस्नुपर्छ भनेर यस्तो चार वर्षमा यतिको राम्रो भाषा त बोलिन्छ जस्तो लाग्दैन तपाईँले यस्तो मिठो नेपाली बोल्नुहुन्छ नेपालको केले चाहिँ तान्यो तपाईँलाई म नेपालमा आयो पर्छ नि पहिलाको मेरो घरमा कता अर्को गाउँमा गयो अर्को देशमा गयो स्पेनमा गयो इटली जानुभयो इन्डिया जानुभयो भुटान जानुभयो बट नेपालमा बसेको एकदम फिल यस्तो फिलमा अर्को देशमा आएको छैन आफ्नै आफ्नै गाउँ आफ्नै सबै नेपालमा बसेको एकदम राम्रो फिल भएर छ हजुरले नेपाल बाहेक चाहिँ कहाँ कहाँ भुटान त मलाई पहिला त भुटानको कुरा भएको थियो कतिवटा देशमा खेल्नुभयो स्पेन इटली जर्मनी गइसक्यो बेस्टको नेपाल हो नेपालमा बसेको रमाइलो गर्नुहुन्छ एकदम राम्रो फिल हुनुहुन्छ
माय एकदम माया लाग्छ नेपालबाट फुटबल क्यारियर हुन्छ एउटा पोइन्ट आउँछ जसले पनि आफ्नो क्यारियर फुटबलको लगभग 35 पुगेपछि प्रायः स्टप गरिन्छ अरे हजुर त्यसपछि नेपालै बस्ने तपाईँ त्यसपछि नेपालले बस्ने अनि कोचिङ के म्यानेजमेन्ट गर्ने यस्तो अहिले नेपालमा बस्ने फुटबल सकेपछि नि यो टाइम पर्छ नि कोचिङ गर्ने के फुटबल म्यानेजमेन्ट गर्ने अहिले फुटबल खेल्ने कहाँ कता गयो अहिले भुटान गयो फेरि नेपालमा आयो इन्जामा गयो फेरि नेपाल आयो घर गयो फेरि नेपाल आयो कता गयो नि फेरि नेपालमा आउँछ नेपाल नेपालमा बसेको रमाइलो आउँछ माया लाग्छ यस्तो एकदम राम्रो फिल गर्नु हुन्छ केही समय अगाडि तपाईँहरूको मैले न्युजहरूमा अथवा चाहिँ सिरिज पनि देखेको थिएँ होइन अफसाइड भने सुगन्जीको अफसाइड भने सिरिजहरू देखेको थिएँ त्यसमा तपाईँहरूको भूमिकाहरू पनि थियो क्या त्यसमा चाहिँ मैले देखेँ अथवा बुझेअनुसार चाहिँ अहिले वर्ल्डमा चलिरहेको एउटा यो हुन्छ नि रङ्गभेदी भन्छ नि ह्यारेसमेन्ट क्या कलरको स्किनको ह्यारेसमेन्ट त्यो देखिरहेको थिएँ तपाईँले त्यो कहीँ भोग्नु पऱ्यो त्यो समस्या नेपालमा परेन एकचोटिमा यो सिमारामा सिमारा गोल्ड कप गयो नि अनि फ्रान्सले अर्को राम्रो कुरा नगर्ने फुटबल खेलेर बट हामी फुटबल खेलेरी ग्राउन्डभित्र खेलेर नि बाहिरको कुरा सुन्दैन हो ड्याम ड्याम केयर गर्दिन हामी फुटबल खेलेरी हामी स्किन खालो भइसक्यो नि अनि अर्को कुरा गर्ने फुटबल फ्रान्समा इटलीमा सबै देशमा यस्तो आउँछ हो सबै अनि हामी फुटबल खेलेरी ग्राउन्डभित्र भइसक्यो नि के कुरा बाहिर बाहिरबाट आउँछ नि के सुन्दैन फुटबल खेल्ने अनि गर्जाने यस्तो अबको भविष्यमा होइन कस्तो मोडालिटीको चाहिँ गेम आउनुपर्छ जस्तो लाग्छ अहिले चाहिँ यो गेमहरूमा आइसियुमा होइन आइसोलेसनमा बसेको देख्छौँ होइन अब क्लबले अथवा खेलाडीले अझ एन्फाले अथवा राज्यले खेलकुद परिसरले चाहिँ कस्तो मोडालिटीको चाहिँ अब खेल ल्याउनु पर्छ अहिले राम्रो मोडा अहिले गेम आयोपछि नि पहिलाको कन्ट्राक्ट यस्तोमा नै आउँदैन अहिले कन्ट्राक्ट गयोपछि नि सबै के पैसा भिजा रुमको सबै कुरा गर्नु राख्नु टिकटको कुरा राख्नु सबै कुरा राख्नु अनि फुटबल खेल्ने तपाईँको भनाइअनुसार चाहिँ गेम हुँदा अथवा कुनै सिल जित्दा मात्रै याद गर्ने होइन अरू बेला पनि यस्तो सिचुएसन अथवा यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूलाई राम्रो बिहेभियर गरे तपाईँ लगायत सबै खेलाडी भनौँ न फुटबल मात्रै नभएर क्रिकेट गेम हुन्छ सबै खेलाडीले चाहिँ राज्य अथवा व्यक्तिले चाहिँ राम्रोसँग हेरेको खण्डमा चाहिँ गेममाथि उठ्छ नभए धेरै मान्छे डिसपोइन्टेड भएर अथवा डिमोटिभेट भएर गेम राम्रो हुन्न भन्ने धारणा लाग्छ है धारणा लाग्छ हामी फुटबल गेम टाइममा हामी क्यालोरी राम्रो गर्ने क्लबले खुसी लाग्छ राम्रो गरेकै छैन क्लबले किचकिच गर्छ अनि अहिले गेमको लागि राम्रो गर्छ अहिले गेम छैन के छैन नि अनि क्लबले अफिसियल्सले के कुरा छैन सपोर्ट छैन के यस्तोमा फुटबल आयोपछि नि राम्रो कुरा गर्नुपर्छ राम्रो कन्ट्याक्ट गर्नुपर्छ अनि म फुटबल खेलेर नै राम्रो गर्छ फुटबल छैन नि म क्लबले पानी राम्रो गर्छ खेलाडीसँग जस्तो आजको यो मैले एउटा अन्तर्वार्ता भन्दा पनि होइन यो तपाईँहरूको आवाज चाहिँ होइन मिडियामा निकालेर तपाईँ लगायत तपाईँ धेरै नेपालमा गेममा आबद्ध खेलाडीहरूको यस्तो कन्डिसन यस्तो सिचुएसनबाट उम्किनु पाओस् भनेर बनाएको होइन अन्तमा के छ भन्नु अन्तमा के छैन सबै कुलो फुटबल फ्यान्स फुटबलको फ्यान्स नेपालीको दाजु भाइ आमा बुवा सबैजनाले फुटबल मनपर्छ नि हामी फुटबल खेलेर हामी यता नेपालमा आएको फुटबलको लागि मात्रै सबै हामीबाट हेल्प गर्नु हामी बारेमा यो सिचुएसनमा चाहिँ कमसेकम हेल्प गरिदिनुहोस् होइन
यो सिचुएसन आयो पर्सि नि फुटबल छैन हामी हेल्प गर्नु छ हेल्प गर्नुस् अनि अहिले फुटबल छैन हामीसँग के छैन एक रुपियाँ पैसा छैन यो को लागि यो पेन्डेमिकको लागि मात्रै हेल्प गर्नुहुन्छ पेन्डेमिकलाई मात्रै गर्नुहोस् पछि हामी राम्रो नेपालमै तपाईँको विचार मन पऱ्यो नेपालमै बस्ने अथवा गेम आफ्नो क्यारियर गेमको क्यारियर सके तापनि कोचिङ अथवा विभिन्न म्यानेजमेन्टको सेक्टरमा गएर नेपाली फुटबल डेभलपमेन्ट गर्ने इच्छा छ यो पेन्डेमिक सकिएपछि नै फुटबल फुटबलको लागि हामी नेपालमा आउँछ भिजिटको लागि हामी नेपालमा आउँछ बट अहिले मेरो बारा म फ्लोरेन्ट हो म नेपाल मनपर्छ माया लाग्छ देशको माया लाग्छ आइभरी कोच भयो त हजुर म अहिले नेपाली भइसक्यो नेपालीको मम्मी छ हजुर नेपाली मम्मी भइसक्यो नेपालीको दादी छ नेपाली भाइ दाजु छ सब म नेपाली भइसक्यो हामी अर्को मान्छेले हो नेपाली काले यस्तो बोलेर हजुर बिहे अहिले कुरा गर्छ नेपाली नेपालीसँग बिहे गर्ने अहिले हजुर हजुर मन छ अहिले यो पेन्डेमिक सकिएपछि नै घर फर्किनुपर्छ अहिले डिसेम्बर 15 मात्रै हजुर आन्द्रेको आज भोलि हेल्प पाएपछि नै फर्किनुपर्छ म अहिले कति चार वर्ष यस्तो बसिरहेको अनि यस्तो चिटोमा जाने मन लाग्दैन बट अहिले सरकारको लागि डिसेम्बर 15 मात्रै भिजा पाउँछ डिसेम्बर 15 बाहिर गयो अनि फेरि आउने मिल्छ अनि यस्तो म डिसेम्बर 15 कसरी हेल्प गर्नु त सानो टोरे धेरै सानो हेल्प गर्नु त अनि टिकट एमाउन्ट हजुर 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 थ्याङ्क यू यो कुरा चाहिँ चाँडो भन्दा चाँडो होइन मिडियामा धेरै ठाउँ पुग्योस् र सम्बन्धित निकायले अथवा व्यक्तिले नै अथवा मैले नै ट्राई गरिदिउँला तपाईँहरू थ्याङ्क यू सो मच धन्यवाद आज चाहिँ हामीले विदेशी खेलाडीहरू अफ्रिकन मुलुकका विशेष गरेर र नेपाली ए रिजन लिगमा आएर यहाँ खेल खेल्नुहुने र उहाँहरू अहिले पछिल्लो समय अत्याधिक मात्रामा होइन समस्यामा हुनुहुन्छ र उहाँहरूको चाहिँ जस्तो फ्लोरेन्सजी भन्नुभयो अर्को व्यक्तिहरू धेरैजना उहाँहरूकोमा प्रतिनिधि पात्र मात्र हुनुहुन्छ उहाँहरू उहाँहरूलाई चाहिँ तत्काल आफ्नो देश फर्किनु नपाएको खण्डमा अझ उहाँहरूलाई ठुलो समस्या हुने हामी देखिरहेको छौँ तसर्थ आज हामीले यो अन्तर्वार्ताभन्दा पनि उहाँहरूको समस्याको रिपोर्टलाई चाहिँ लिएर आएका थियौँ र हामीले धेरै मात्रामा चाहिँ नेपाल अथवा क्लबले राज्यले होइन सिल जित्दा फुटबल मात्र हामीले भनेको होइन हरेक सेक्टरको गेमहरूमा चाहिँ राज्यले चाहिँ अथवा क्लबले चाहिँ होइन कुनै सिल जित्दा चाहिँ हामी गौरवान्वित हुन्छौँ र वाह हुन्छौँ तर यस्तो सिचुएसनमा पक्कै पनि उहाँहरूलाई हामीले खुसीमा मात्र होइन दुःखमा पनि उहाँलाई चाहिँ हामी चाहिन्छ र अर्को कुरा चाहिँ के भन्दाखेरि कुनै पनि गेम सेक्टरमा भएका उहाँ जस्तो नेपाली अथवा विदेशी होस् उहाँलाई जसले चाहिँ रोल मोडल मागेर जसले स्क्रिनमा ग्राउन्डमा अथवा पिचमा देखेर उहाँलाई रोल मोडलमा मानेर चाहिँ आफ्नो भविष्यमा उहाँहरू जस्तै म स्टार अथवा खेलाडी र राज्य अथवा क्लबको लागि के गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ पक्कै पनि उहाँहरूको यस्तो समस्या देखेर डिमोटिभेट हुने पक्कै चान्सेस हुन्छ र यस्तो भएको खण्डमा पक्कै पनि नेपाली गेम चाहिँ माथि पुग्ने हामी देख्दैनौँ होइन पक्कै पनि पुग्दैन र नेपाली हरेक गेमहरू पक्कै पनि कोल्याप्स हुने हामी सम्भावना देख्छौँ र नेपाली फुटबल क्रिकेट हरेक गेमलाई बचाउनुको लागि भए तापनि प्लिज उहाँलाई होइन सहयोग चाहिँ गरिदिउँ र हामीले सहयोगको लागि चाहिँ हामीले यो लिङ्क भिडियोको लिङ्क पनि अनलाइन टिभी नेपाल र त्यस्तैमा गसिपको नेपालको मेजन नामदुङ राई म र मेरो टिमको नम्बरहरू हुनेछन् र साथै प्रत्यक्ष उहाँहरूसँग भेटेर उहाँहरूको समस्यालाई उजागर गर्न चाहनुहुन्छ अथवा सहयोग गर्न चाहनुहुन्छ भए तापनि उहाँहरूको पर्सनली नम्बर पनि राखिदिनेछौँ थ्याङ्क यू सो मच